गृह मंत्री को अरे ऊ आफै दुईवटा पासपोर्ट सारा दुनियाँको नजरमा छ नि उहाँको। अरे यो भूमि नेपालको, त्यहाँ बस्ने मधेसी विदेशी थोरै हुन्छ, नेपाली नै हो नि त, तर मानसिकता त बिग्रेको छ नि त। कैलाश सिरोहियाको नागरिकताको दुईवटा नम्बर भएपछि त्यो दुईवटा नम्बर आफ्नो हातले लेखेको उसले कि त्यहाँको यो शासकले लेखेर दिएको दुईवटा नम्बर? राजतन्त्रमा एकल फुलबारी बनाए वंशीय शासन र लोकतन्त्र गणतन्त्रमा पनि एकल फुलबारी बनाउने प्रयास चाहिँ भएकै हो नि त। 7-7वटा संविधान नेपालमा बन्यो, 6वटा संविधान फालियो, 7औं संविधान कुन दिन फालिने हो ठेकान छैन। स्वयं पुष्पकमल दाहाल पनि तपाईको टुप्पी काट्ने र जनै काट्नेमा गए हैन। तपाईले देखिहाल्यो नेपालको कम्युनिस्टहरूको पाखण्डीपन कतिसम्म हुन्छ हामीले देखिहाल्यो। यो चुच्चे नक्सा देखाएर आफ्नो शक्ति विस्तार गर्ने, त्यो चुच्चे नक्सा देखाउने चाहिँ देखाउने हैन, प्राप्त गर्दै गर्दैन। तर काठमाडौँको नेपाली समाजमा एउटा भ्रम सिर्जना गरेर उनीहरूको शक्तिलाई हाबी गराउने यो तपाईको फल प्ले गर्न खोज्यो। अब यो भन्दा तल नेपाल जानै सक्दैन के? यो भन्दा तल यहाँका शासक, जो शासक सम्भ्रान्त या सिस्टम, उहाँले जुन कुरा गर्नु क्यापिटलिजम कम्युनिजम विचार बोकेर गरिएका शासन र यो औपनिवेशिक चिन्तन सोचबाट गरिएको शासनबाट नेपाल कहाँ पुग्यो आज व्याख्या गरिराख्नु पर्दैन। राजेन्द्र महतोलाई यो काम गर्नबाट रोक्ने प्रयत्न गर्यो। त्यही भएर उहाँको नागरिकतामा विवाद खडा गर्ने, उहाँको धोतीमा विवाद खडा गर्ने, उहाँको बोलीमा विवाद खडा गर्ने। यो अहिले नामधारी काङ्ग्रेस कम्युनिस्ट त्यो राष्ट्रिय मुक्ति क्रान्ति पछि त्यसको चाहिँ त्यो अवस्था देख्दैन, त्यहाँ उपस्थिति रहँदैन। त्यो पार्लियामेन्टमा, नेपालको पार्लियामेन्टमा राष्ट्रिय मुक्ति क्रान्ति पछि बनेको शासन र संविधानमा त्यो राष्ट्रिय मुक्ति क्रान्तिले भरिभरा हुन्छ त्यो पार्लियामेन्ट। यो चुरेको रक्षा भएन भने, चुरे विनाश भयो भने चुरेमा बास गर्नेको विनाश र चुरेभन्दा तल मधेस जुन हो त्यो चाहिँ मरुभूमि हुनेवाला छ। यो महेन्द्र राजमार्ग जुन उहाँले भन्नुभयो, महेन्द्रीय राजमार्ग, त्यो के विचारबाट बनाइयो? यो त महेन्द्र राजमार्ग पुरै 4 कोइझाइलाई विनाश गरेर अनि यो राजमार्ग बनाइएको नि त। त्यहाँबाट दुर्भाग्य सुरु भयो, त्यहाँबाट यो चाहिँ चुरे विनाशको चाहिँ गतिविधि सुरु भयो। राष्ट्रिय मुक्ति क्रान्ति भनेको खालि राजनीतिक कुरा होइन, यो देशको इकोनोमीलाई, यो देशको अर्थव्यवस्थालाई आगामी 10 वर्षमा 3 गुणा कसरी पुर्याउने त्यो कार्ययोजना राष्ट्रिय मुक्ति क्रान्तिले अगाडि बढाउँदैछ। त्यो आउँछ, आगामी दिनमा त्यो आउँछ। महेन्द्रको राष्ट्रवाद पनि 30 वर्षमा कोशीबाट गङ्गामा पुगिसक्यो। स्वयं त्यो भएको हुनाले अब राजेन्द्र महतोको लागि त्यो अप्ठ्यारो कुनै पनि छैन। अब आदरणीय पत्रकार मित्रहरू र हाम्रा राष्ट्रिय मुक्ति क्रान्तिका सबै आदरणीय मित्रहरू, उपस्थित साथीहरू, आजको यो पत्रकार सम्मेलन यो देशको लागि ऐतिहासिक सन्देशमूलक पत्रकार सम्मेलन हुन्छ भन्ने मलाई लागेको छ। आजको पत्रकार सम्मेलन को सन्देश यो देशकै लागि ऐतिहासिक पत्रकार सम्मेलन सन्देशमूलक हुनेछ भन्ने मलाई विश्वास लागेको छ। तो के अर्थमा भने यो देशमा अधिकार र पहिचानको लागि भएका गरिएका सङ्घर्षहरूको क्रममा सामुदायिक सद्भाव या त्यो सामञ्जस्यता ल्याउने काममा विगतका केही समय चाहिँ विघ्नहरू देखिएको थियो। यो पत्रकार सम्मेलनले असार 1 गते लालबन्दीको बजारमा राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट एउटा सभा हुँदैछ र त्यो सभाको आफ्नै विशेषता रहेको छ। त्यो सभाको नाम नै हामीले मधेस पहाड
एकता सभा राखेका छौँ। यो राष्ट्रिय मुक्ति क्रान्तिले अधिकार पहिचानको सङ्घर्ष गर्दाखेरि, राष्ट्रिय मुक्ति क्रान्तिलाई अगाडि बढाउँदाखेरि यो पहिलो शर्तको रूपमा हामीले यसलाई मानेका हौँ र यो सद्भाव हामीले देखाउनुपर्छ र यो चाहिँ लालबन्दीको धरतीबाट, सर्लाहीको धरतीबाट मधेस पहाडको एकता सभा गरेर देशवासीलाई हामी सन्देश दिन खोजेका हौँ। अधिकार पहिचानको लडाइँमा अहिलेसम्म यो देशमा शासक वर्गद्वारा, शासक सम्भ्रान्तद्वारा सामुदायिक सद्भावलाई बिथुल्ने गरी शासन सञ्चालन भएको हो र यसैको परिणामले चाहिँ यो समुदाय बीच चाहिँ विभाजन ल्याउने, विभेद गर्ने, तेगनामा शासन गर्ने, यी कामकुराहरूको परिणाम नै त्यो भएको हामीले महसुस गरेका थियौँ। राष्ट्रिय मुक्ति क्रान्तिले यो देशमा भएका सबै विभेदलाई अन्त गर्ने लक्ष्य लिएको छ र नेपाल सबै नेपालीको लागि बनोस्, त्यो चाहिँ लक्ष्यका साथ काम भइरहेको छ। त्यसैले नेपाललाई बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गर्नुपर्छ भनिएको हो। बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गर्नुको मतलब नेपाल सबै नेपालीको लागि स्थापित गर्नु हो। हिमाल पहाड तराई मधेसमा बस्ने हामी सबैको, सबै राष्ट्रियताहरूको, हाम्रो सबै पहिचानहरूको यो देश हो। यो मधेसी होस्, चाहे आदिवासी जनजाति होस्, चाहे बाहुन होस्, चाहे क्षेत्री होस्, चाहे दलित होस्, चाहे थारू होस्, मुस्लिम होस्, सबैको यो देश हो र त्यसैले सबै राष्ट्रियताको देश बनाउनलाई नै यो देशलाई बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गर्नुपर्छ भन्ने मान्यताका साथ यो राष्ट्रिय मुक्ति क्रान्ति प्रारम्भ गरिएको हो र सो अभियानलाई अगाडि बढाउँदाखेरि, सो क्रान्तिलाई अगाडि बढाउँदाखेरि यो विगतमा राज्यको व्यवहारबाट यो सृजना भएको खाडललाई पूर्ण उत्तिकै जरुरी छ। त्यसैले यो लालबन्दीको असार 1 गतेको सभाले त्यो चाहिँ यो देशमा एउटा सन्देश दिन चाहेको हो। यो चाहिँ मधेस र पहाडको बिचमा जुन सामुदायिक विभाजन जुन विगतमा विभिन्न कालखण्डमा विभिन्न कारणवश चाहिँ भएको हो, त्यो चाहिँ अन्त गरिनुपर्दछ र सबै मिलेर नेपाललाई बनाउनु पर्छ र यो राष्ट्रिय मुक्ति क्रान्तिबाट नेपाल सबै नेपालीको लागि बनोस्, त्यसको लागि बहुराष्ट्रिय राज्यको स्थापना हेतु यो राष्ट्रिय मुक्ति क्रान्ति सञ्चालन गर्दाखेरि सर्वप्रथम यो सन्देश यो जनतामा जानुपर्छ। त्यो कार्यका लागि राष्ट्रिय मुक्ति क्रान्तिले लालबन्दीको यो सभाबाट यो दिन खोजेका हो, यो मधेस पहाडको एकता सभा। यसमा चाहिँ यहाँ सबैको मिडिया, हाम्रा सर्लाहीका मिडियाका साथीहरूको सहयोग चाहिएको हो। यो सन्देशलाई जनजनमा फैलाइयोस् र यो सभालाई भव्य रूपमा चाहिँ हामी सफलतातर्फ लगाउँ, यो उद्देश्यका साथ आजको पत्रकार सम्मेलन यो गरिएको हो। सभाहरू त दिनका दिन भइरहेको छ। हिजो हामी धरानमा चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको एउटा र्याली निकालिएको थियो, मोटरसाइकल र्याली र संवादात्मक कार्यक्रम भएको थियो। भोलि चाहिँ दाङको घोराहीमा कार्यक्रम चाहिँ राखिएको हो। त्यस्तै तपाईको 26 गते विराटनगरमा कोशी नामको खारेजी र त्यो प्रदेशको पुनर्संरचनाको विषयलाई लिएर 26 गते, यही महीनाको 26 गते त्यहाँ प्रदर्शन गर्ने कार्यक्रम राखिएको हो, सभा राखिएको हो। त्यस्तै तपाईको 29 गते बुर्तिबाङ होइन के अरे बागलुङको बुर्तिबाङमा चाहिँ त्यहाँ कार्यक्रम राखिएको हो, सभा कार्यक्रम के अरे मगरातमा। त्यस्तै तपाईको असार 1 गते यहाँ र अन्तिम यो दोस्रो चरणको अन्तिम कार्यक्रम काठमाडौँको मण्डेलामा
माइतीघर मण्डेलामा असार 4 गते त्यो पनि असार 4 गते ऐतिहासिक कार्यक्रम नै त्यो हुनेवाला छ। त्यसको पनि हामी तयारी गर्दैछौँ। यस प्रकारले यो दोस्रो चरणको कार्यक्रमको तहत यो एउटा महत्त्वपूर्ण कार्यक्रम सर्लाहीको लालबन्दीमा यो एकता सभा हामीले राखेका हौँ। यसमा सम्पूर्ण हाम्रा समुदायहरू मधेसी आदिवासी जनजाति लगायतका सबै हामी यहाँ लालबन्दीमा 1 गते यहाँ भेला भएर मधेस पहाडको एकताको बीचको चाहिँ सन्देश हामी दिन, देशवासीलाई त्यो सन्देश दिन राष्ट्रिय मुक्ति क्रान्ति को प्रयास हो र यसमा यहाँ सबैको सहयोगको अपेक्षा गर्दै म धन्यवाद दिन्छु। र अब केही विषय हाम्रो बुद्ध छिरिङ मोक्तान जो राष्ट्रिय मुक्ति क्रान्तिको मुख्य व्याख्याता हुनुहुन्छ, उहाँले केही शब्द राख्नुहुन्छ। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। पत्रकार मित्रहरू, यहाँहरूसँग पुनः लालबन्दीमा यो सर्लाहीमा भेट भयो, खुसी लाग्यो। सबभन्दा पहिलो भेट पत्रकार महासङ्घको स्थापना दिवसकै दिनमा भयो कि भएको थियो कि जस्तो लाग्छ। भर्खर संयोजकजीले जुन विषयवस्तु यहाँ राख्नुभयो, दुईवटा कुरा त्यहाँ महत्त्वपूर्ण छ। समयक्रममा नेपाली समाजको, नेपाली राज्यको निर्माणको समयक्रममा विभिन्न खाले अन्तर्विरोध सङ्घर्षहरूको रूपहरू हामीले भोग्याएको, देखाएको। त्यो समाजको गतिशीलताले यस्ता किसिमको टाइम एन्ड स्पेस अनुसारको दिग र काल सापेक्षित फरक अन्तर्विरोधहरू जन्माउने गर्दछ। त्यसमध्येमा सबैभन्दा नेपालको राज्यत्वको लागि, नेपाली समाज निर्माणको लागि महत्त्वपूर्ण एउटा सङ्घर्ष मधेस आन्दोलन हो। तर मधेस आन्दोलनलाई जुन ढङ्गले यो स्टेटको राज्यले जुन ढङ्गले त्यसलाई जुन भाष्यमा बदल्न खोज्यो, त्यो देशको लागि घातक थियो। कि मधेस आन्दोलनलाई पहाड र हिमाल विरुद्धको आन्दोलन, त्यो किसिमको एउटा डिभिजन ल्याउने राज्यधारी शासकले ल्याएको थियो। त्यो एकदम खतरनाक खेल थियो। आफ्नो शक्तिको वर्चस्व कायम गर्नलाई त्यतिसम्मको देशघाती काम गर्नलाई पनि तयार भएको तथाकथित देशभक्तिहरू काठमाडौँको सिंहदरबारमा बसिरहेछ। तथाकथित देशभक्तिहरूले गरेको सबभन्दा देशघाती काम के थियो भने त्यो भाष्य मधेस आन्दोलनलाई त्यसरी त्यो भाष्यमा बदल्नु घातक काम थियो। त्यसले उहाँहरूले केन्द्रीकृत गरेर राखेको शक्ति त बस्थ्यो होला, तर देश बच्नलाई खतरा उत्पन्न भयो। त्यो कुरोको अनुभूति गर्दै पहिलोचोटि मधेसमा सङ्गठित शक्ति जन्म हुँदाखेरि नै नेपाल सद्भावना पार्टीको नाममा जन्मेको थियो। त्यो सद्भावना भन्ने शब्दको दार्शनिकीको गहिराईलाई अब नयाँ ढङ्गले फेरि यहाँ पुनर्भाष्य गर्नुपर्ने जरुरी भयो। किनभने त्यो सद्भावना माथि आक्रमण गर्छ भन्ने कुरा संस्थापक गजेन्द्र बाबुलाई थाहा थियो। धोती लाउँदाखेरि सद्भावना बिगार्न आयो भनेर आरोपित गर्नेवालामा छ यो ढाको टोपी र दौरा सुरुवालवालाले भन्ने गजेन्द्र बाबुलाई थाहा थियो। त्यही भएर त्यसको एउटा एन्टिडटको रूपमा, एउटा ओखतीको रूपमा उहाँले सद्भावना परिषद, जसको संस्थापक उहाँ पनि हुनुहुन्छ, उहाँहरू दुईजना संस्था सद्भावना नाम राखेर सङ्गठन विस्तार गरेका थिए। मधेसको आन्दोलनको प्रारम्भ गरेका थिए, मधेसको अधिकारको कुरा प्रारम्भ गरेका थिए। त्यो कुरालाई पछि यति आन्दोलनलाई यसरी भाष्यमा बदल्न खोजे कि जुन देशको लागि घातक थियो। त्यही भएर हामीले स्वदेशवादको दार्शनिकीको आधारमा राष्ट्रिय मुक्ति क्रान्ति उठान गरिरहँदाखेरि मधेस पहाड मिलन
र एकता गर्नलाई पहिलो साथ हामीले ठान्यौँ र त्यो काम गर्न पाउँदाखेरि राष्ट्रिय मुक्ति क्रान्तिको एउटा सिपाहीको हिसाबले हामी सबै गौरवान्वित छौँ। गर्नुपर्ने यो राज्यले थियो, स्टेट बेयरिङ एलिट भन्छ हामी अङ्ग्रेजीमा, राज्यधारी सम्भ्रान्तहरूको ड्युटी थियो त्यो। तपाईँले हेर्नुहोस् अमेरिकन सम्भ्रान्तहरूले देशलाई युनिफाइड गर्नको लागि कसरी आफ्नो न्यारेसन्सहरू बिल्ड गर्छ, डोनाल्ड ट्रम्पले बाहेक होइन, इङ्ल्यान्डमा बोरिस जोन्सनले बाहेक सबैले आफ्नो न्यारेसन बिल्ड गर्छ नि त, युनिटी इन्टेग्रिटीले कायम गर्नु। तर यहाँ केपी ओलीहरू ठाडै त्यो नेसनल इन्टेग्रिटीमाथि घात गर्ने हिसाबले तपाईँको उत्तेजक शब्दहरू प्रयोग गर्छ। हामीलाई याद छ कि मधेस आन्दोलनमा मधेसका युवाहरूको शहादतीलाई केपी ओलीले के पो भन्ने एउटा शब्दहरू प्रयोग गरेको थियो। त्यो जस्तो इरिस्पोन्सिबल कुनै पनि डेमोक्रेटिक स्टेटमा त्यस्तो किसिमको राजनीतिक नेतृत्वले त्यस्तो स्टेटमेन्ट दिन्छ भने त्यो मान्छेले टोटल पब्लिक लाइफ मात्रै होइन कि कुनै पनि खालको जबबाट बाहिरिनुपर्ने हुन्छ। तर नेपालमा केपी ओली अहिले पनि मोस्ट सेलिब्रेटेड नेसनल हिरो छ। कसको लागि? अहिले पनि हि इज द मोस्ट सेलिब्रेटेड नेसनल हिरो। किन यस्तो किसिमको फल प्ले गर्छ पोलिटिक्समा? यो कुरोको अन्त्य हामी राष्ट्रिय मुक्ति क्रान्ति मार्फत गराउँदैछौँ। त्यसको सार अहिले हाम्रो समितिले बताउनु भयो र यो गर्न पाउँदाखेरि यो गर्नु आवश्यक ठहर गरेर नै हामीले क्रान्तिलाई पनि राष्ट्रिय मुक्ति क्रान्तिको रूपमा व्याख्या गरे हो। यसको धेरै महत्त्वपूर्ण पाटो छ, किनभने राष्ट्रिय मुक्ति आन्दोलनहरू विश्वमा चलेको आन्दोलनहरू देश निर्माणको लागि भएको छ। भारतको स्वतन्त्र सङ्ग्राम पनि राष्ट्रिय मुक्ति आन्दोलन हो, अमेरिकाको स्वतन्त्र सङ्ग्राम पनि राष्ट्रिय मुक्ति आन्दोलन हो। फेरि हाम्रो एउटा देश निर्माण भयो। 7 सालको राजनीतिक क्रान्तिले एउटा मोडर्न स्टेट बनिसकेपछि पनि, आधुनिक राज्य व्यवस्थामा हामी आइसकेपछि पनि र त्यो आधुनिक राज्य व्यवस्थालाई हामीले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको रूपमा रूपान्तरण गरेको गर्वका साथ गरिरहँदाखेरि पनि अर्को राष्ट्रिय मुक्ति क्रान्ति किन चाहियो भनेदेखि यही मधेस पाहाड बनाएर झगडा गराउने, मधेसीले आफ्नो अधिकारको कुरा गर्यो भने सिङ्गो सद्भाव बिगार्नको लागि भाषी निर्माण गर्ने जुन शासकीय षड्यन्त्र छ र आदिवासी जनजातिलाई के आन्दोलन अधिकारको कुरा गर्यो भने अर्कै भाषी निर्माण गर्ने जुन शासकीय षड्यन्त्र छ, त्यो षड्यन्त्र चिरेर देशमा वास्तविक रूपमा देशलाई एउटा नयाँ स्वदेशको रूपमा, सबैको स्वदेशको रूपमा, आफ्नो देश स्वदेश भनेको आफ्नो देशको रूपमा यो देशको विकास गर्नको लागि हामीले स्वदेशवाद, बहुल राष्ट्रवाद र सामुदायिक समाजवादको मार्ग निर्देशनमा, वैचारिक मार्गदर्शनमा राष्ट्रिय मुक्ति क्रान्ति गर्न खोजेको हो। र त्यसमा हामीहरूलाई त एकदम गर्वानुभूति भइरहेको छ कि हाम्रो जेठ असार 1 गतिको कार्यक्रमबाट यो देशमा स्वदेश निर्माणको यात्रा प्रारम्भ हुनेछ र त्यो कार्यमा हामी अहोरात्र खटिरहेको छौँ। र त्यो पनि एउटा राम्रो पक्ष हो कि अर्को एउटा ऐतिहासिक काम यसमा के हुँदैछ भनेदेखि राजेन्द्र महतोको नेतृत्वमा पुनः 200-300 वर्षको नेपाली एकीकृत राज्य निर्माणको इतिहासमा अपूर्ण अधुरा चिजहरूको पूर्णता चाहिँ राजेन्द्र महतोको नेतृत्वमा हुँदैछ, जसलाई यो शासकले कहिले पनि स्वदेशी मान्नलाई इन्कार गरे। शासकको सारा 30 वर्षको शासकीय प्रयत्न के छ? राजेन्द्र महतोलाई यो काम गर्नबाट रोक्ने प्रयत्न गर्यो। त्यही भएर उहाँको नागरिकतामा विवाद खडा गर्ने, उहाँको धोतीमा विवाद खडा गर्ने, उहाँको बोलीमा विवाद खडा गर्ने, यो राजेन्द्र महतो माथिको 30 वर्षको लगातारको जुन शासकीय ब्ल्याक पेन टार्गेट छ नि, कालो पोत्ने जुन एक्सनको पछाडिको मनोविज्ञान यहाँले बुझ्नुभयो नि। किनभने इतिहासमा सायद राजेन्द्र महतो नै त्यस्तो पात्र छान्यो नेपाली इतिहासले कि नेपाली राज्यलाई फेरि एक ढङ्गले सङ्गठित गर्नको लागि सायद पशुपतिनाथकै चोइस पो हो कि होइन, के थाहा त। तर त्यो परिस्थितिलाई बिथोल्नको लागि यहाँको शासक सम्भ्रान्तले 30 वर्षदेखि जुन प्रयत्न गर्यो, त्यो कुराको अन्त्य, त्यो कुराको रिभर्स, त्यसलाई उल्टाउने कामको अहिले प्रारम्भ राष्ट्रिय मुक्ति क्रान्तिको ब्यानरमा भएको छ। यो पनि एउटा मधेसियाको लागि, एउटा जनजातिको लागि र एउटा सचेत ब्राह्मण क्षत्रिय कुलका, उच्च ब्राह्मण क्षत्रिय कुलका, ठकुरी कुलका
भनेर भनेका साथीहरूको लागि पनि एउटा गर्वको कुरा हो कि र मार्क्सवादी कम्युनिस्टहरूको लागि त झन् गर्वको कुरा हो। उहाँहरू त के भन्छ पिँधबाट चाहिँ सबै चिज बन्नुपर्छ भनेर तर्क गर्नुहुन्छ नि होइन। उहाँहरूको मार्क्सवादीहरूको त तर्क त फेरि अर्कै छ। उहाँहरूको त बटम अप भन्छ नि एनजिओवालाहरूले पनि। भनेपछि त पृथ्वीनारायण शाहपछि यो मुलुकमा यदि भौगोलिक एकीकरण नगरिकन मन जोड्ने सद्भावना मार्फत यदि मुलुकलाई पुनः जोड्दैछ भने राष्ट्रिय मुक्ति क्रान्तिबाट जोडिँदैछ र त्यसको नेतृत्व एउटा मधेसियाको नेतृत्वमा हुँदैछ। योभन्दा महान गर्वको कुरा इतिहासमा नेपाली इतिहासमा इतिहासकारले पाउनेवालामा छैन र इतिहासकारहरूको पनि कलमले यो कुरा हाइली सेलिब्रेट गर्न पाउने छ भन्ने कुरा हामी मान्दै 30 वर्षमा यति मात्रै छ। 30 वर्षमा कोशी नदीमा धेरै पानी बग्यो र राजेन्द्र महतोलाई मधेसिया बनाएर एउटा बोर्डर खडा गरेर माथि उक्लिन यो राजमार्गलाई महेन्द्रको राजमार्ग भनेर छ नि, महेन्द्र राष्ट्रवादले खडा गरेको यो राजमार्गबाट माथि जान नदिने जुन तत्त्वहरू थियो त्यो 30 वर्षमा कोशीले सबै बगाइएर लगिसके। महेन्द्रको राष्ट्रवाद पनि 30 वर्षमा कोशीबाट गङ्गामा पुगिसक्यो। स्वयं त्यो भएको हुनाले अब राजेन्द्र महतोको लागि त्यो अप्ठ्यारो कुनै पनि छैन। अब राजेन्द्र महतोको लागि मात्रै होइन, मधेस मुलुकै कुनै पनि नेताले कुनै पनि पार्टीको नेतृत्व गरिरहँदाखेरि पहाडका नेतृत्वलाई मधेसले स्वीकार गर्ने र मधेसका नेतृत्वलाई चाहिँ पहाडले स्वीकार नगर्ने परम्परा आजको दिनमा पनि छ। जसको पछिल्लो उदाहरणको रूपमा उपेन्द्र यादव देखिसक्नु भएको छ। आज उपेन्द्र यादवको पार्टीलाई तोडिएको छ होइन। भनेपछि भोलि चाहिँ यो अभियानले दुईटैलाई जोड्ला भने चाहिँ कसरी सम्भव छ? अब हाइपोथेटिकली तपाईँको कुरा भेरिफाइड हुन्छ होइन। एउटा अहिले अब्जेक्टिभली अथवा समाजमा एउटा घटेको घटना उपेन्द्र यादवको उदाहरण दिएर तपाईँले जसपाको उदाहरण दिएर जुन तपाईँले एउटा कुरा गर्नुभयो त्यो अब्जेक्टिभली पनि त्यो वस्तुतः पनि त्यो भेरिफाइड हुने तपाईँको तर्क हो, लजिक हो। तर मानव समाज र मानव चेतनामा हामी त पूर्वीय दर्शनको कुरा गर्ने यो डिभिजनको मनोविज्ञान। अस्ति हामीले काठमाडौँमा एउटा प्रेस कन्फरेन्स गरेका थियौँ। त्यो प्रेस कन्फरेन्समा हाम्रो एउटा स्टेटमेन्ट छ, नेपाल किन बनेन भन्ने कुराको हामीले त्यहाँ 3टा पोइन्ट दिएको छ। त्यो मध्ये एउटा पोइन्ट नम्बर 1 पोइन्ट हामीले के भनेको छ भने तपाईँको यो निहिलिस्टिक थिम्स भन्ने एउटा शब्द प्रयोग गरेको थियो। उच्छेदात्मक विषयवस्तुहरू भनेको जीवन भनेको यस्तै हो, मिल्दैन, चल्दैन, हुँदैन। यो तपाईँ कहाँबाट आयो यो चिन्तन? यो वेस्टर्न यो अहिलेको यो पश्चिमा यो 300 वर्षदेखि वेस्टर्न इपिस्टिमोलोजी वा ज्ञान प्रणालीबाट हामी दीक्षित भयो। जे कुरालाई पनि हामी के गरेर हेर्छौँ भने जे कुरालाई हामी तपाईँको एक किसिमको प्याराडोक्सिकल विपरीत हेर्ने, द्वन्द्वात्मक हेर्ने र द्वन्द्वात्मकबाट नयाँ संश्लेषण खडा गर्ने यो हाम्रो एडुकेसन प्रणाली, हाम्रो ज्ञान निर्माण प्रणालीमा यो खोट हो। र त्यो ज्ञान निर्माण प्रणालीको खोटलाई हामीले मात गर्नको लागि, जसरी यहाँको अँध्यारोलाई मात गर्नको लागि यो बत्तीको उज्यालोले काम गरिरहेछ, त्यस्तै हाम्रो पूर्वीय दर्शन, हाम्रो वैदिक दर्शन, बौद्ध दर्शन ज्ञान प्रणालीभित्र यस्तो प्रज्ञाको प्रकाश छ। त्यो प्रयोग गरेर हामी सिङ्गो नेपाली मनोविज्ञानमा, सिङ्गो नेपाली जनताको साइकोलोजीमा त्यो किसिमको तपाईँको यो अँध्यारो पक्षलाई हामी डार्क साइडलाई, त्यो डार्कर साइड अफ हाम्रो यो मोडर्निटीको जुन डार्कर साइड छ नेपाली समाजको, त्यसलाई हामी तपाईँको बदलिन सक्छौँ। र त्यसको लागि हाम्रो तपाईँको राजनीतिमा हामी त्यसलाई ज्ञानलाई प्रधान विषय बनाएर हामी अगाडि बढिरहेका छौँ। त्यसैको लागि हामीले स्वदेशवाद बनाएको छौँ। मुक्ति क्रान्ति भनेको विचारको क्रान्ति हो, विचारको अभियान हो, विचारको लडाइँ हो। अनुहारको लडाइँ होइन, व्यक्तिको लडाइँ होइन। यसलाई यस अर्थमा बुझे ठिक होला। यो वैचारिक अभियान हो, विचारको लडाइँ हो। त्यसैले कुनै पनि अनुहार यसमा बाधक हुन सक्दैन। एकदम प्रष्ट भएर बुझौँ। त्यो राष्ट्रिय मुक्ति क्रान्ति विचारको क्रान्ति हो, विचार लिएर अगाडि बढ्ने हो। दोस्रो कुरा यो नीतिगत विभेद पहिले पनि नीतिगत विभेद नै थियो।
नियतमा खोट थियो। यो सबै कारणले यो देशको अवस्था यस्तो भएको भने अघि बुद्धजीले व्याख्या गरिसक्नु भएको छ। राष्ट्रिय मुक्ति क्रान्ति त्यसैको लागि त आवश्यक भयो। राष्ट्रिय मुक्ति क्रान्ति यो 270 वर्षमा नेपालमा जुन हामी भन्ने गरेका छौँ, जुन जगमा नेपाल निर्माण भयो त्यो जगमा नेपाललाई चलाइएन, नेपालको शासन त्यो आधारमा चलाइएन। बुझ्ने भाषामा नेपाल बन्नुभन्दा पहिले सबै पहिचानहरू यो देशमा थियो। नेपालको धरती जो नेपालको भूगोल छ अहिले, यो भूगोलमा नेपाल बन्दाखेरि एकीकरण गर्दाखेरि सबै पहिचानहरूलाई मिलाएर नेपाल बनियो र साझा फुलबाडी बनाउने भनियो, तर साझा फुलबाडी बनाइएन। यो त सत्य हो नि त। यहाँका शासकहरूले एकल फुलबाडी बनाए। 104 वर्षमा एकल फुलबाडी बनाउनेले बनाए। राजतन्त्रमा एकल फुलबाडी बनाए वंशीय शासन, र लोकतन्त्र गणतन्त्रमा पनि एकल फुलबाडी बनाउने प्रयास चाहिँ भएकै हो नि त। त्यसैले नेपाल जुन जगमा नेपाल निर्माण भएको, नेपाल साझा फुलबाडी सबैलाई मिलाएपछि नेपाल बनेको हो। र नेपालको शासन, नेपालको संविधान साझा बनाइएन। त्यसैले 7-7वटा संविधान नेपालमा बन्यो, 6वटा संविधान फालियो। 7औं संविधान कुन दिन फालिने हो ठेकान छैन। किनभने साझा न संविधान बन्छ न देशको शासन चाहिँ साझा बनाउने प्रयास हुन्छ, चलाउने प्रयास हुन्छ। राष्ट्रिय मुक्ति क्रान्तिले यो मूल समस्या हो नेपालको जुन हाम्रो साझा समस्या हो, जसको कारण नेपाल बन्दै बनेन, अधिकार पहिचान पनि पाएन, नेपाल पनि बनेन, समृद्धितर्फ गएन। नेपाल दुनियाँको गरिब राष्ट्रको रूपमा दर्ज हुन थाल्यो र नेपाली नौजवानहरू देश छोडेर बाहिर जान बाध्य भयो। यो अवस्था कसरी बन्यो त? कसले बनाइदियो? आफै बन्या हो र? यो त शासनले बनाउँदो रहेछ, राजनीतिले बनाउँदो रहेछ नि त। नेपालको हाम्रो शासन र हाम्रो राजनीति कस्तो त? जो आफ्नो देशको नौजवानलाई सारा विदेश चाहिँ पलायन गर्न चाहिँ अवस्था बनाउने, देशको जनताले अधिकार पहिचान नदिने, 7वटा संविधान बनाउने र 70 वर्षमा 7वटा संविधान बनाएर फाल्ने, कस्तो शासन, कस्तो के भन्छ यो चरित्र हो, कस्तो मनोवृत्ति हो? यसैको इलाजको लागि राष्ट्रिय मुक्ति क्रान्ति आवश्यक भएको हो। राष्ट्रिय मुक्ति क्रान्ति एक शब्दमा भने हो भने नेपाल जुन जगमा निर्माण भएको थियो त्यो अनुसार नेपाल चलेन, बनेन। त्यसैको परिणाम आज जुन देशको जुन अवस्था हो त्यसैको कारण हो। त्यसैले नेपाल सबै नेपालीको लागि बन्नुपर्छ भनाइको मतलब नेपाललाई बहुल राष्ट्रिय राज्यको रूपमा स्थापित गरिनुपर्दछ र नेपाल सबै नेपालीको लागि बनाउनुपर्छ। त यो विगतमा भएन, अब यो राष्ट्रिय मुक्ति क्रान्तिबाट त्यो समस्याको हल गर्ने भनेर हामी चाहिँ अगाडि बढेका हौँ। महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो। यो हामी तपाईँको प्रश्नको जवाफमा हामी सिङ्गो भारतवर्षको जनताहरूको कन्सर्न छ, सरकार छ। त्यहाँ सुरुमा युरोपियनहरूले जब 14औं शताब्दीतिर आफ्नो शक्ति आर्जन गरे, उनीहरूको मिसनलाई उनीहरूले सिभिलाइजिङ मिसन भन्ने नाम दिएको थियो। हामी सभ्य, बाँकी विश्व सबै असभ्य, हैन? अब बाँकी विश्वलाई सभ्य बनाउनलाई के गर्नु पर्यो भने चर्च बनाउनु पर्यो, प्रे गर्न लाउनु पर्यो, अनि त्यो हातले खानुको सट्टा चाहिँ फोर्क र स्पुनले खान लाउनु पर्यो, हैन? अनि यो उनीहरूको सिभिलाइजिङ मिसन थियो। त्यो सिभिलाइजिङ मिसन पछि संसारले अस्वीकार गर्यो। सबै मान्छे क्रिस्चियन बन्न चाहेन। त्यहाँको आफ्नो इन्डिजिनियस कुराहरू। भारतमा तपाईँको यो हिन्दू धर्ममाथि आक्रमण गरेको क्रिस्चियन्सहरूले हो। इस्लामले हिन्दू धर्ममाथि कोएक्जिस्टेन्सको पोलिसी लियो भारतमा, कोएक्जिस्टेन्सको। तर क्रिस्चियन चाहिँ हिन्दू धर्मलाई डेभिल, राक्षसीकरण गर्ने योजना गएको हो। र त्यो क्रिस्चियन मिसनरिजहरूले व्याख्या गरेको हिन्दू, मार्क्सवादीहरूले फेरि हिन्दूको त्यो चित्रण चाहिँ मार्क्सवादीहरूले त्यसलाई सत्यको रूपमा प्रचार गरेर, अनि स्वयं पुष्पकमल दाहाल पनि तपाईँको टुप्पी काट्ने र जनै काट्नेमा गए, हैन? तपाईँले देखिहाल्यो नेपालको कम्युनिस्टहरूको पाखण्डीपन कतिसम्म हुन्छ, हामीले देखिहाल्यो। यो सबै
आइडिया कहाँबाट इन्जेक्ट भयो? हुन त मार्क्सवादमा द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भनेको छ, तर त्यो द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद नै छ कि क्रिस्चियन मिसनरिजहरूले हाम्रो दिमागमा सबकन्सियसले हाम्रो माइन्डमा इन्जेक्ट गरेको कुराले हाम्रो कन्सियसनेस हाम्रो दिमागलाई परिचालित गरिरहेछ। यहाँबाट अहिले प्रोसेस अफ डिकोलोनाइजेसन, हामी अहिले तपाईँको यो डिकोलोनाइजिङ माइन्ड भन्ने एउटा प्रोसेस चलिरहेको छ संसारभरि। माइन्डलाई नै हामीले डिकोलोनाइज गरिरहनु परिरहेको छ। भन्न चाहिँ फेरि म यो अङ्ग्रेजीमा भनिरहेको छु, फेरि अर्को एउटा समस्या पनि त्यहाँ तपाईँहरूले देखिहाल्नु भएन। त्यो त यो होल डिपर साइकोलोजिकल कन्भर्जेन्स, एकदम कन्सियसनेस, ज्ञानको चेतनाको तहमा नयाँ समअभिरूपता भन्छौँ हामी, कन्भर्जेन्सको रूपमा अहिले संसारभरि गइराखेको छ। त्यो गर्दाखेरि सबै खाले वेस्टर्न तर्क प्रणाली, पश्चिमाहरूले निर्माण गरेको 300-400 वर्षमा निर्माण गरेको सबै तार्किक प्रणाली अहिले के भयो? एब्सर्ड, गलत प्रमाणित भयो। त्यो गलत प्रमाणित हुँदै गर्दाखेरि पश्चिमाहरूलाई अहिले एउटा सङ्कट के भयो, खडा भयो भने उनीहरूको तार्किक प्रणाली त गलत भयो, त्यसको साथसाथै उनीहरूले इकोनोमिक होल्ड, अर्थतन्त्र जुन कन्ट्रोल गरिरहेको थियो त्यो पनि भारत, चीन, अहिले यो ब्रिक्स कन्ट्रीहरूले त्यो पनि खोज्दै। तपाईँलाई थाहा छ अहिले ब्रिक्सको जिडिपी चाहिँ यो G7 को जिडिपी भन्दा माथि गइसक्यो। त्यो थाहा छ नि? भनेपछि त ब्रिक्स भनेको त नन युरोपियन, रसिया बाहेक बाँकी त सबै नन युरोपियन भयो। अनि उनीहरूको तर्क प्रणाली पनि, वेस्टको ज्ञान प्रणाली पनि समाप्त भयो। त्यो पनि हाम्रो बुद्धिज्म, हिन्दुइज्म जस्तैले क्रस गरिदियो त्यसलाई। हाम्रो पूर्वीय चिन्तन प्रणाली, कन्फ्युसियसको दर्शन प्रणाली, यो सबैले क्रस गरिदियो। अनि इकोनोमीमा पनि अहिले ब्रिक्सले उनीहरूलाई क्रस गर्दाखेरि अब पश्चिमाहरूसँग बाँकी के छ? हतियार बाँकी छ, न्युक्लियर वार मात्रै बाँकी छ। त्यही भएर अहिले अमेरिका सारा ठाउँमा वार गराउन चाहन्छ, त्यही हो नि त। र त्यो वार गराउनको लागि जुन अमेरिकन प्र्याक्टिस गरिरहेको छ त्यो पनि अब असफल हुँदैछ। हाम्रो यो कुरामा नेपालको राजनीतिक पावर एलिटहरू यो कुरामा कन्फ्युज भयो। प्रचण्डजी कन्फ्युज छ, शेरबहादुरजी कन्फ्युज छ। यो कम्प्लेक्सिटी जुन अहिले ग्लोबल पोलिटिक्स र नेसनल पोलिटिक्समा आएको छ, त्यो बेला नेपाललाई कसरी सम्हाल्ने भन्ने कुरो उनीहरूको दिमागमा छँदै छैन। तर हाम्रो दिमागमा त्यो बेला नेपाललाई फेरि यसको सार्वभौम सत्ता, सम्प्रभु सत्ता कायमै राख्ने हो भने कसरी सम्हाल्नुपर्छ भन्ने कुरा हाम्रोमा क्लियर रोडम्याप छ। उहाँहरू त्यहाँ फल प्ले गर्न थाल्छ। उहाँहरू यो विश्वमा आएको पावर कन्फिगरेसन, शक्तिको विन्यासमा जुन परिवर्तन भएको छ, त्यो बेला उहाँहरू के गरिराख्नु भएको छ? यो चुच्चे नक्सा देखाएर आफ्नो शक्ति विस्तार गर्ने। त्यो चुच्चे नक्सा देखाउने चाहिँ देखाउने होइन, प्राप्त गर्दै गर्दैन। तर काठमाडौँको नेपाली समाजमा एउटा भ्रम सिर्जना गरेर उनीहरूको शक्तिलाई हाबी गराउने यो तपाईँको फल प्ले गर्न खोज्यो। यस्ता स्टुपिड काम जब देशका मालिकले गर्छ, आफ्नो बाउ पिता आमाले गर्छ, त्यसपछि जनता चाहिँ पासपोर्ट बोकेर भाग्नुपर्छ देशमा, यो अवस्था त देखियो नि हो। यो अवस्थाको अन्त्य राष्ट्रिय मुक्ति क्रान्तिले गर्छ। त्यो एकता सभामा एक किसिमको कम्प्लिटली दुईटा समुदायले पहिलोचोटि एउटै स्पेसमा आएर जोइन्टली सेलिब्रेट गर्छ कि हामी अब एक हौँ। त्यो सेलिब्रेसन गर्दाखेरि जुन समुदायहरूको जुन सहभागिता छ त्यसको सङ्ख्याले पनि त्यसलाई महत्त्व राख्छ। त्यो 5000 क्रसको सङ्ख्यामा हामी सेलिब्रेसन उपस्थित गराउँदैछौँ र त्यो सङ्ख्याले पनि महत्त्व गर्छ। र यो पहिलोचोटि तपाईँको यो एउटा दुईटा समुदायको हुन्छ। तर त्यसपछि त्यो महत्त्वपूर्ण कुरो के हुन्छ भनेदेखि जब एकता सभापछि दुईटै कमजोर समुदाय हो, पहाडका आदिवासी जनजातिहरू, मुख्यतः त्यहाँ आदिवासी जनजातिको पार्टिसिपेन्ट हुन्छ। पहाडका आदिवासी जनजाति, दलित र मधेसका आदिवासी यहाँका चाहिँ भूमिपुत्र मधेसीहरू र यहाँका दलितहरू, हाम्रो जोइन्ट फोर्सको जुन एउटा सेलिब्रेसन हुन्छ लालबन्दीमा, त्यसपछि हामी यो कोलोनियल स्टेट, यो हामी माथि उपनिवेश कायमै गरिराखेको फेरि यो राज्य सत्ता त छ, स्टेट त छ, त्यो सत्ताको विरुद्धमा हामी एउटै मोर्चाबाट सङ्घर्ष प्रारम्भ हुन्छ। तपाईँहरूको लागि सबभन्दा रमाइलो दिन चाहिँ के अथवा उत्साहित दिन चाहिँ कहाँ प्राप्त हुनुपर्छ भने त्यो एकता सभापछि हामी जुन सङ्घर्षको कार्यक्रमहरू अगाडि बढाउँछौँ त्यसले चाहिँ वास्तविक रूपमा नेपाललाई असली ठाउँमा ल्याउँछ। सङ्घर्षको कार्यक्रम कस्तो हुन्छ? त्यो हामी अब यो एकता सभा अहिले अभियानभित्रको कुरा हो। हामीले अभियान, सङ्घर्ष र विद्रोह भनेर सूत्रबद्ध गरेका छौँ हाम्रो कार्यदिशालाई। यो फेरि सुन्नु होला, हाम्रो राजनीतिक कार्यदिशा विद्रोहको कार्यदिशा हो र त्यो कहाँबाट प्रारम्भ हुन्छ भने अभियानबाट प्रारम्भ हुन्छ। अभियानबाट सङ्घर्षमा विकास हुँदै
विद्रोहमा जान्छ। तर त्यो विद्रोह कस्तो हुन्छ भन्दाखेरि हिजोका कम्युनिस्टहरूले र पुँजीवादीहरूले गरेको जस्तो सशस्त्र विद्रोह वा निशस्त्र विद्रोह भन्ने हाम्रोमा त्यस्तो किसिमको बाइनरी कन्फ्युजन हामी छैनौँ। हाम्रो विद्रोहमा हामीले विकल्पसहितको विद्रोह भनेका छौँ। त्यसको थप व्याख्या आज गर्न सक्दिनँ, कुनै दिन गरौँला। त्यो विकल्पसहित विद्रोहको अर्थ के हो? खालि एउटा अर्थ हामीले निकालेको छौँ। हामीले चुरे शिवालिक विशेष ब्युरो भनेर एउटा हाम्रो एउटा टेरिटोरियल तपाईँको कार्टोग्राफी अथवा भौगोलिक नक्साङ्कन गरेको छौँ। र त्यो चुरे शिवालिक विशेष ब्युरोभित्र त्यहाँभित्र धेरै जीवन र जगतलाई चाहिने धेरै विकल्पहरू छ। त्यहाँ प्राकृतिक स्रोत छ, त्यहाँ संस्कृति छ, त्यहाँ जडीबुटी छ, त्यहाँ तपाईँको मानव बिचको सद्भाव छ। मधेस र पहाडबाट दुईटै समुदाय त्यहाँ आएर मिलेर बसेको छ हैन। त्यहाँ नेपालीले सिक्ने धेरै ज्ञान छ। त्यसलाई विकल्पको रूपमा हामी आफ्नो विद्रोहको लागि प्रयोग गर्छौँ। हामी मार्क्सवादको ठेलीमा हामी जीवन खोज्दैनौँ, बाबा उदारवादको ठेलीमा हामी जीवन खोज्दैनौँ। के होला त्यतिकै उहाँको भोलि र आजको भोलिमा यो आकाश जमिनको डिफरेन्स छ। मुख्य कुरा यो कुरा तो सत्य हो कि 35 वर्ष मेरो राजनीतिक जीवन बिल्कुल 100% मधेसवाद स्थापित गराउन, मधेसी जनताले यो देशमा अधिकार पहिचान पाउन् त्यसको लागि सङ्घर्ष गरेको, पुरै जीवन दिएको 35 वर्ष सद्भावना पार्टीको ब्यानरको तहत प्रयास त त्यति बेला पनि गजेन्द्र बाबुले गर्नुभएको थियो सद्भावना पार्टीको मार्फत कि यो देशमा उत्पीडनमा परेको जनता मिलेर मात्रै सङ्घर्ष हुन सम्भव छ भनेर भन्नुभएको थियो। मधेसी आदिवासीहरू मिल्नुपर्छ भन्नुभएको थियो। तर 35 वर्ष पहिले यो सम्भव भएन। प्र्याक्टिस पनि गरियो। धरानमा गएर सद्भावना र जनमुक्ति पार्टीको एकै ठाउँमा गएर एउटै घरमा कार्यालय खोलियो। ल मधेसी र जनजाति मिलेर यो देशमा काम गर्नुपर्छ। तर शासक सम्भ्रान्तलाई त मन्जुर भएन र रातोरात त्यहाँबाट लखेटियो र गजेन्द्र बाबु चाहिँ सद्भावना पार्टी मधेसमै सीमित भएर काम गरे। र चूँकि म सद्भावना पार्टीको एउटा कार्यकर्ता रहेकोले म पनि मधेस केन्द्रित नै 35 वर्ष राजनीति गरेको, यो कुरा सत्य हो नि त। तर मेरो 35 वर्षको अनुभव पछि म फेरि त्यही गजेन्द्र बाबुको भनाइमै पुगेँ। 35 वर्ष प्रखर मधेसवादी को नाताले आफ्ना सबै गतिविधि काम पुरा त गरेको हो नि त। त्यति बेला कम्प्लिटली मधेसले एक्लै अधिकार पहिचान स्थापित गर्छ आफ्नो, तो भरोसा विश्वासका साथ लडेको हो नि त। 35 वर्ष लडेको मधेसी एक्लै लडेर यो देशमा आफ्नो अधिकार पहिचान स्थापित गर्छ, तो उद्देश्य र हिम्मतका साथ लडेको हो। र ठुलो ठुलो आन्दोलन गरेको मधेसमा। र अन्तिम आन्दोलन त 6 महिने आन्दोलन, बन्द हडताल, चक्काजाम, नाकाबन्दीसम्म गएकै हो नि त। तर परिणाम के भयो? परिणाम के निस्क्यो भने ठ्याक्कै यहाँले भने जस्तै मधेसले त्यत्रो पुरै शक्ति लाएर एक्लै लड्दाखेरि यो देशमा सकिएन। यहाँका शासक सम्भ्रान्त त्यो आन्दोलनलाई बदनाम गरे, त्यो आन्दोलनलाई ओन गरेन र त्यो आन्दोलन दबाए। त्यो बन्दुकको बलमा त्यो आन्दोलन दबाएर जबरजस्ती संविधान जारी गरेको हो नि त। र हामी के हेर्दै थियौँ भने मधेस आन्दोलनलाई त राज्यले, यहाँका शासकले असफलता गराइदियो नै, हामी सफल हुन सकेनौँ। उता लिम्बुवान पनि लडिरहेको थियो, आदिवासी जनजाति पनि लडिरहेको थियो, तामाङ पनि लडिरहेको थियो, मगरात पनि लडिरहेको थियो। सबै आफ्नो ठाउँमा अधिकार पहिचानको लागि लडिरहेको थियो। तर कसैको आन्दोलन पनि सफल भएन। हाम्रो मधेस आन्दोलन मात्रै होइन कि कुनै पनि आन्दोलन सफल भएन। यसबाट हामीले सबक लियौँ। हामी यसमा 5 वर्ष बुद्ध छिरिङ मोक्तान लगायतका टिमसँग हाम्रो कुरा भएको छ, एक्सर्साइज भएको छ। यो देशमा अधिकार पहिचानको जुन सङ्घर्ष हो त्यो किन असफल भइरहेको? यो देश एकल राष्ट्रिय राज्यको चिन्तनबाट कसरी निकाल्ने हो? यो देशलाई बहुराष्ट्रिय राज्यमा कसरी लैजाने हो? त बहुराष्ट्रिय राज्यमा लैजानलाई यो छुट्टा छुट्टै सङ्घर्ष गरेर पार लाग्दैन। यहाँ त्यो हाम्रो निष्कर्ष हो। त्यसैले विगतमा 35 वर्ष जुन मधेसको लागि एक्लै राजेन्द्र महतोले लड्यो, मधेसको लागि त्यो लडाइँ सम्भव भएन, त्यसले पार पाउन सकेन, त्यो आन्दोलन सफल हुन सकेन, जनजातिको पनि कुनै आन्दोलन सफल हुन सकेन। यो अवस्थामा हामी सबै नमिलिकन
अब सबै आन्दोलनलाई एकीकृत गर्दाखेरि त्यसको नाउँ राष्ट्रिय मुक्ति क्रान्ति राखेर अनि सबैको मागलाई एक ठाउँमा राखेपछि त्यो बहुल राष्ट्रिय राज्य भनेको त मधेसको राज्य पनि हो र आदिवासी जनजाति सबैको राज्य हो, सबैको पहिचान हो, थारूको सबैको पहिचान एक ठाउँमा आउँछ भनेपछि त्यो अनुसारको राज्यको संरचना गरेपछि बहुल राष्ट्रिय राज्य आउने हो। यो सबै अध्ययन गरिसकेपछि हामी यो सबै आन्दोलनलाई गोलबन्द गर्नलाई सफलताको लागि यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको विचार अगाडि ल्याएको हो। अब सक्यो यो। त्यसैले यहाँको जुन जिज्ञासा हो त्यो कुरा अर्को हिसाबले भन्नुहुन्छ भने मधेस होस् या आदिवासी जनजाति होस्, कुनै पनि आन्दोलन एकलको विरुद्धमा एकल आन्दोलनले सफलता पाउँदैन। एकलको विरुद्धमा संयुक्त आन्दोलन चाहिन्छ र हामी सबै मिल्नुपर्छ। हिमाल पहाड तराई मधेसका सबै अधिकारवादी पहिचानवादी गोलबन्द हुनुपर्छ। त्यो उद्देश्यका साथ त्यो रियलाइजेसन हामी सबैले गरेका हौँ। हिमाल पहाड तराई मधेसमा बस्ने मधेसी आदिवासी जनजाति सबैले महसुस गरेर हामी गोलबन्द भएर राष्ट्रिय मुक्ति क्रान्तिमा आएका हौँ। त्यसैले यो चाहिँ 35 वर्षको जुन गतिविधि क्रियाकलाप त एक्लै हुन्थ्यो त बुद्ध श्री मोक्तान त थिएन नि। म त 35 वर्षसम्म मेरो अगाडि पछाडि दायाँ बायाँ सब त मधेसी तपाईँ हेरिराख्नु भएको थियो नि त। आज त त्यो अवस्था छैन नि, किनभने आजको माग यही हो। यो आन्दोलनको सफलताको लागि यो अनिवार्य शर्त हो। हम नेपालमा बन्द हुनुपर्छ। यो राज्य पहिलो कुरा त यो लखेट्ने अवस्था परिस्थिति हाम्रो बुद्धजीले अघि भन्नुभयो। यहाँका शासकले त्यो परिस्थिति देशमा निर्माण गरेपछि अनि अन्तर्विरोध चाहिँ बढाउने यो शासक र सरकारबाट उसको गतिविधि उसको क्रियाकलाप र व्यवहारबाट देशमा त्यो अवस्था सिर्जना हुन्छ र त्यसको अन्त हामीले गर्नुपर्छ। यहाँले जुन भन्नुभयो नि यो राष्ट्रिय मुक्ति क्रान्तिले नेपाल सबै नेपालीको लागि बनाउने, म अघि नै भने नेपाल सबै नेपालीको लागि बनाउने भनेपछि त्यो सबै नेपालीमा हामी सबै वर्ग समुदाय धर्म सबै हामी पर्ने, मधेसी आदिवासी जनजाति मुस्लिम थारू दलित शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर बाहुन क्षेत्री यो सबैको नेपाल बनाउने भने हो नि त। राष्ट्रिय मुक्ति क्रान्तिले यो सबैको लागि नेपाल बनाउनलाई सबै एकजुट हुनुपर्छ भनेर मान्यताका साथ अगाडि बढेको नि त। अनि उहाँले जुन भन्नुभयो एउटा बाटोबाट गइरहेको त्यो बाटोबाट व्यवधान देखियो भने अनि बाटो त त्यसमा त रिथिङ गर्नुपर्छ नि। छुट्टा छुट्टै लड्ने हामी सबैले मधेसी थारू लडिरहेको सँगै अनि होइन थारू छुट्टै लड्नुपर्छ भने थारू पनि यहाँबाट छुटिएको होइन। अनि के भयो त थारू आन्दोलनलाई जेलमा राख्यो नि त, आजीवन कारावासमा राख्यो नि त। अनि जनजातिहरू पनि छुट्टै छुट्टै गर्छु भने सबैले भनेको थियो नि त। यो त 35 वर्ष हामी सबै प्र्याक्टिस त गरिसक्यौँ नि, सबै परीक्षण हामी गऱ्यौँ। यहाँका शासक वर्ग डिभाइड एन्ड रुल जुन सोचेको हो, जुन उसको नीति हो, त्यो नीतिलाई हामी नै सफल गरिदिएको जस्तो देखियो। हामी नै छुट्टा छुट्टै लडेर हामी आफ्नो ठाउँबाट एक्लै लडेर त्यो डिभाइड एन्ड रुल उनको फुट डालेर शासन गरेको नीतिलाई हामीले बल पुर्याइदिएको न हो। अब बल पुर्याउने काम चाहिँ हुँदैन, त्यसलाई कार्ड त भन्नै मिल्दैन। अब त्यो कार्ड उसले प्रयोग गरेको थियो डिभाइड एन्ड रुलको, त्यो डिभाइड एन्ड रुलको कार्डलाई हामीले अब असफल खोजिदिने हो, असफल गराइदिने हो। अब एकताबद्ध भएर हामी चाहिँ यो शक्ति आर्जन गर्ने हो र यो नेपाल अब योभन्दा तल नेपाल जानै सक्दैन के। योभन्दा तल यहाँका शासक जो शासक सम्भ्रान्त या सिस्टम, उहाँले जुन कुरा गर्नु क्यापिटलिजम कम्युनिजम विचार बोकेर गरिएका शासन र यो औपनिवेशिक चिन्तन सोचबाट गरिएको शासनबाट नेपाल कहाँ पुग्यो आज व्याख्या गरिराख्नु पर्दैन। आज आखिर सबै हामी यहाँ नेपाली हौँ। नेपालको अवस्था किन यस्तो भयो यसको जिम्मेवार को त? कोही न कोही जिम्मेवार त होला नि हो, आफै भएको त होइन नि। यहाँको राजनीति यहाँको शासन हो। यहाँको शासन गर्ने शासन सम्भ्रान्तहरू गलत चिन्तन सोचबाट शासन गरेको के। त्यसैले त्यसको इलाज खोज्नु भनेको सकारात्मक कुरा हो के। पोजिटिभ चिन्तन सोचबाट अगाडि बढौँ र यो सफलता पाउँछ। यो देशमा नि यो औपनिवेशिक चिन्तन सोच अनुसारको शासन चलाउनलाई यहाँको शासकले मधेस र मधेसीलाई विदेशी करार त गरेकै हो नि त।
अनि विदेशी करार गरेपछि कैलाश सिरोहियाको नागरिकताको 2वटा नम्बर भएपछि त्यो 2वटा नम्बर आफ्नो हातले लेखेको उसले कि त्यहाँको यो शासकले लेखेर दिएको 2वटा नम्बर? अनि त्यही आधारमा अनुसन्धान त गर्नुपर्थ्यो, ठिकै छ गर्नुपर्छ, तर जेलैमा थुनैमा राखेर गर्नुपर्छ भने थिएन नि त गलत भयो नि त। अनि राजेन्द्र महतोको यहाँ एकजनाको नागरिकता यही नाउँ मेरै नाउँ भएको के अरे व्यक्तिको नागरिकता बदर भएको रहेछ भन्दा 3 साल पहिले के नेपालमा राजेन्द्र महतो नामको एकजनाको नागरिकता बदर भएको रहेछ। अनि यहाँको त्यो सञ्चार मन्त्रीले के समाचारमा दियो भने राजेन्द्र महतो लगायतका नागरिकता बदर भनेर समाचार दियो। अनि त्यो समाचार ब्यानरमा पुरै छाप्यो देशभरि, फोटोसहित मेरै फोटो राखेर छाप्यो। भनेपछि त्यति बेला म पार्लियामेन्टमा पनि थिएँ। त्यो चाहिँ राज्यले कुन राजेन्द्र महतो भन्ने त्यो चाहिँ भन्न त्यो आवश्यक ठानेन। फलानो ठाउँको फलानो राजेन्द्र महतो भनेन के, र यो राजेन्द्र महतोको नागरिकता बदर भनेर समाचार छाप्यो। बडा एकदम पुरा नस्लीय चिन्तन सोच पुरा हावी भएको देखियो। त के छ भने यो मानसिकताको सवाल हो, नागरिकताको समस्या यो देशमा होइन नि। अरे यो भूमि नेपालको, त्यहाँ बस्ने मधेसी विदेशी थोरै हुन्छ, नेपाली नै हो नि त, तर मानसिकता त बिग्रेको छ नि त। अनि मधेसीलाई विदेशी देख्ने, अनि उहाँले भन्नुहुन्छ यहाँ कम्युनिस्टहरूले पहाडमा के पढाउँछ, भारत तिम्रो दुश्मन, विस्तारवादी र सबै मधेसी भारतीय, जुन हिसाबले कारवाही भयो। अनुसन्धान त कसैको बारेमा निबन्धन पऱ्यो भने गर्नै पर्छ नि, गर्नुपर्छ, तर जुन व्यवहार भयो त्यो चाहिँ के चाहिँ त्यो के भन्छ बदलाको भावनाले, जसको नाउँ लिनुभयो तपाईँ गृहमन्त्रीको, अरे ऊ आफै 2वटा पासपोर्ट त सारा दुनियाँको नजरमा छ नि उहाँको। त वास्तवमा भन्यो भने त त्यसै पनि देखिएको हो नि त, खोइ त त्यो चाहिँ कारबाही परेको, ऊ अरूलाई पो कारबाही गरिरहेको छ, आफै चाहिँ भित्र गएर कारबाही गराउनु पर्दैन आफैमाथि। त्यसैले अब के भन्ने, त्यो यो पनि त्यही चिन्तन सोचको तहत हो। यो पनि त्यही चिन्तन सोचको तहत अरूलाई व्यवहार गरेको र आफ्नो चाहिँ रक्षा र सुरक्षा त्यो हिसाबले गरेको रवि लामी छानेजी। यो चाहिँ त्यो जनताको दोष त होइन नि, एउटै नागरिकता नम्बर 5 जनालाई दिनु, त्यो जनतालाई परेशान गर्ने, जनतालाई दुख दिने यो राज्यले गरेको, शासकले गरेको, त्यो चाहिँ जनतालाई फसाउने, जनतालाई त्यो हिसाबको चाहिँ व्यवहार राज्यले गरेको, राज्यको के अरे त्यो कर्मचारी तन्त्रले गरेको, त्यो जनताको त्यसमा कुनै दोष छैन। त्यस्तो गर्ने अधिकारीलाई दण्डित गर्नुपर्छ। त्यो चाहिँ एउटै नम्बर 5 जनालाई दिने, त्यो त गर्ने गल्ती त त्यो के अरे शासनको भयो नि, प्रशासकको भयो नि त, दिनेको भयो नि त, उसमाथि त्यस्तो कारबाही हुनुपर्छ। त्यस्तो गलत काम किन गरेको? त्यसैले सर्लाहीमा पनि त्यस्तो भएको छ भने त्यो गर्ने व्यक्तिहरूलाई समातेर कारबाही गर्नुपर्छ। यस सम्बन्धमा वनमन्त्री भन्नु होला। म एउटा सानो कुरा भनौँ, यो असार 1 गतेको कार्यक्रम चुरे भाबर विशेष ब्युरोद्वारा आयोजना गरिएको कार्यक्रम हो। चुरे शिवालिक यो चुरे शिवालिकलाई विशेष प्राथमिकता दिएर हामी ब्युरो निर्माण गरेका हौँ र त्यो समस्याबाट पूर्ण रूपेण हामी अवगत छौँ। यो चुरेको रक्षा भएन भने, चुरे विनाश भयो भने चुरेमा बास गर्नेको विनाश र चुरेभन्दा तल मधेस जुन हो त्यो चाहिँ मरुभूमि हुनेवाला छ। यो ठुलो सङ्कट चाहिँ आउनेवाला छ हामीमाथि, त्यो हामी सचेत छौँ। त्यसैले ध्यान केन्द्रित गरेर नै चुरे शिवालिक विशेष ब्युरो निर्माण गरेका छौँ कि चुरेको दोहनले, चुरेको मतलब अप्राकृतिक दोहन या गलत ढङ्गले जुन उसको चाहिँ दोहन भइरहेको त्यसको कारण चाहिँ चुरे विनाश भएको। यो त विगतमा पञ्चायत कालदेखि यो चाहिँ हराभरा जुन 4 कोसे झाडी थियो, यो महेन्द्र राजमार्ग जुन उहाँले भन्नुभयो महेन्द्रीय राजमार्ग त्यसकै विचारबाट बनाइयो। यो त महेन्द्र राजमार्ग पुरै 4 कोसे झाडीलाई विनाश गरेर अनि यो राजमार्ग बनाइएको नि त। त्यहाँबाट दुर्भाग्य सुरु भयो, त्यहाँबाट यो चाहिँ चुरे विनाशको चाहिँ गतिविधि सुरु भयो। आज पनि त्यो चुरे विनाश भइरह, आज पनि उत्खनन चाहिँ त्यो चाहिँ अप्राकृतिक ढङ्गले चाहिँ उत्खननहरू भइरहेको छ। हाम्रो यो विशेष ब्युरो जो चुरे शिवालिक विशेष ब्युरो, त्यो ब्युरोको कार्यक्षेत्रभित्र त्यो पनि पर्छ।
जुन चुरेको संरक्षण या चुरे विनाशबाट कसरी बचाउने, कसरी रोक्ने, त्यो पनि हाम्रा विभिन्न कार्यक्रमहरू हाम्रो अध्ययन भएको छ। त्यो हाम्रो आगामी दिनमा आउँछ र राष्ट्रिय मुक्ति क्रान्तिको त्यो पनि पार्ट बन्नेवाला छ। त्यो सङ्घर्षका जुन कार्यक्रम बन्नेवाला छ, चुरे संरक्षण, चुरे बचाऊ, यो अभियान पनि आउनेवाला छ राष्ट्रिय मुक्ति क्रान्तिकै पार्ट। त्यसैले यो खाली राजनीतिक कुरा मात्रै हामीले गरेको होइन। म यहाँलाई ध्यान आकर्षण गराउँ, राष्ट्रिय मुक्ति क्रान्ति भनेको खाली राजनीतिक कुरा होइन। यो देशको इकोनोमीलाई, यो देशको अर्थव्यवस्थालाई आगामी 10 वर्षमा 3 गुणा कसरी पुर्याउने, त्यो कार्ययोजना राष्ट्रिय मुक्ति क्रान्तिले अगाडि बढाउँदैछ। त्यो आउँछ, आगामी दिनमा त्यो आउँछ। त्यसैले खाली राजनीतिको कुरा गरे होइन। यो देशलाई उहाँले भन्नुभयो नि, देशमा यस्तो अवस्था बनाइयो कि नेपाली युवाहरू पासपोर्ट लिएर देश भाग्नुपर्ने, छोड्नुपर्ने, त्यो अवस्थाबाट मुक्ति कसरी पाउने, त्यो अवस्था बनाउनु पर्ने हो। त्यसैले चुरेको संरक्षण लगायत आर्थिक गतिविधिलाई कसरी यो चाहिँ जनताको हितमा कसरी अगाडि बढाउने, यो सबै कार्ययोजनाभित्र छ। राष्ट्रिय मुक्ति क्रान्ति भनेको खालि राजनीतिक योजना होइन, खालि शासन र सरकारको कुरा मात्रै गरेको होइन। शासन र सरकार त हो नै, किनभने सबै कुरा शासन र सरकारबाट हुने भएकोले त्यो प्राप्त गर्नै पर्छ, त्यो पार्लियामेन्टमा पुग्नै पर्छ भने नि त। यो राष्ट्रिय मुक्ति क्रान्तिपछि राष्ट्रिय मुक्ति क्रान्ति नै पार्लियामेन्टमा पुग्छ, याद राख्नु होला। यो अहिले नामधारी काङ्ग्रेस कम्युनिस्ट त्यो राष्ट्रिय मुक्ति क्रान्तिपछि त्यसको चाहिँ त्यो अवस्था देख्दैन, त्यहाँ उपस्थिति रहँदैन। त्यो पार्लियामेन्टमा, नेपालको पार्लियामेन्टमा राष्ट्रिय मुक्ति क्रान्तिपछि बनेको शासन र संविधानमा त्यो राष्ट्रिय मुक्ति क्रान्तिले भरिभरा हुन्छ त्यो पार्लियामेन्ट। र त्यहाँ राष्ट्रिय मुक्ति क्रान्तिको नीति नियम अनुसार त्यहाँको पार्लियामेन्ट चल्ने हो, त्यहाँको नियम कानुन र संविधान बन्ने हो। त्यसैले ढुक्क भएर आजको अवस्था सम्झेर राष्ट्रिय मुक्ति क्रान्तिलाई यसरी उसरी भनेर अनुमान लगाउन त सक्नुहुन्छ, तर त्यो चाहिँ गलत हो। त्यो चाहिँ त्यसको लागि हामीले राष्ट्रिय मुक्ति गरेकै होइन। तपाईँहरूको कल्पना र सपनाभन्दा बाहिर हो यो कुरा। यो कुरा अहिले हामी सम्झाउनै सक्दैन तपाईँलाई। यो कार्ड होइन, यो कार्ड होइन, यो वास्तवमा महज कार्ड होइन। 1 गते असार 1 गते तपाईहरूको मार्फत, सञ्चार जगतको मार्फत आम जनतालाई यहाँ जुन सभाको जुन उद्देश्य हो, मधेस पहाड एकता सभा, त्यो एकता सभामा दुईटै समुदाय त्यहाँ लालबन्दीको सभामा उपस्थित भएको अवस्थामा त्यो सभा सफल हुन्छ। त्यसैले हामी राष्ट्रिय मुक्ति क्रान्तिले हामी सबै यो मधेसका आदि के अरे दाजुभाइ दिदीबहिनीलाई र के अरे चुरे यहाँ चुरे उसमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई तपाईँहरूको मार्फत आह्वान गर्न चाहन्छु। त्यो दिन खुलस्त भएर हिम्मतका साथ चाहिँ कार्यक्रममा आउनुपर्छ। पुरा नयाँ नेपालको नयाँ इतिहास रच्ने हो के, नेपालको नयाँ एउटा बाटो खोल्ने हो। त्यो वर्षौँ वर्षदेखिको पीडा, त्यसको इलाज पनि गर्ने हो। त्यो चाहिँ सेलिब्रेट गर्ने हो उहाँले, हामीले त्यो सेलिब्रेट गर्ने, उत्सव मनाउने। त्यो 1 गते असार 1 गते मधेस र पहाड बिचको एकताको उत्सव बनाउने दिन भएकोले सबै खुलस्त भएर चाहिँ सहभागी हुन तपाईँहरू मार्फत पनि सबैले आह्वान गर्न चाहन्छु। र आफ्नो पहिचान, आदिवासी जनजाति मधेस सबैले आफ्नो संस्कृति पहिचान समेत प्रदर्शन गर्ने, एकताको प्रदर्शन गर्ने, त्यो पनि त्यो दिन हामीले गर्न सक्नुपर्छ। त्यो चाहिँ यहाँहरू मार्फत त्यो जनतालाई सन्देश दिन खोजेको। ल, धन्यवाद।